प्रतिनिधि सभाको कमान्डर चाहिँ सामान्य सभामुख हुने गर्नुहुन्छ, सभामुख हुनुहुन्छ। सभामुखको सचेतन पहल गर्ने संसदीय मर्यादाभित्र बसेर प्रतिनिधि सभा न्यायालयको मातहतमा बसेर सामान्य सभामुखले सदन सञ्चालन गर्न जसरी पहल कदमी लिनु पर्थ्यो, सचेत पहल गर्नुपर्थ्यो, त्यो सचेत पहल कदमीको अभावकै कारणले संसद सुचारू हुन सकेका छैन। अब संसद यत्तिकै चल्छ, यहाँलाई थाहा छ, सरकार संसदप्रति उत्तरदायी हुन्छ, सरकारको तर्फबाट संसदलाई बिजनेस पर्याप्त दिएको छ। राष्ट्रिय सभामा 11 चाहिँ विधेयकहरू छन्, प्रतिनिधि सभामा 4 महत्त्वपूर्ण विधेयकहरू, 4 विधेयकहरू छन्। अरू विधेयकहरू, सङ्घीय प्रहरी ऐन, सङ्घीय निजामती ऐन लगायतका अरू ऐनहरू पनि, विधेयकहरू पनि सदनमा टेबल हुने तयारीमा छन्। यसरी गर्दा सरकारको तर्फबाट पर्याप्त बिजनेस संसदलाई दिएको छ, संसदको तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका असाध्यै कमजोर देखियो। त्यस कारणले संसद निरन्तर प्रमुख प्रतिपक्ष दल मुख्यत नेकपा एमालेको सृजनात्मक रचनात्मक भूमिका संसदभित्र रहेन, त्यस कारणले गर्दा संसद अवरुद्ध छ। संसद विधायिकी थलो, कानुन निर्माण गर्ने थलो, जनताको एउटा समस्याको पहिचान गर्ने, समाधानको उपाय गर्ने, निकाल्ने थलो हो। तर त्यसरी जनताको विधायिकी थलोलाई बन्धक बनाउने काम होइन, अवरोधको थलो बनाउने काम चाहिँ नेकपा एमालेको तर्फबाट गरिएको छ र सम्माननीय प्रधानमन्त्रीको तर्फबाट निरन्तर पहल भएको छ। आजै पनि सिंहदरबारमा सर्वदलीय बैठक, राष्ट्रिय स्तरको राष्ट्रिय मान्यता प्राप्त दलहरूको बैठक राखिएको थियो र त्यो बैठकमा कबड केपी ओलीको अनुपस्थिति कारणले मलाई लाग्छ आज पनि निकास निस्किने सम्भावना कम छ। छानबिन समिति बनाऊ भन्दाखेरि किन पछि हटे? पछि हटे होइन, कसैलाई चाहने बित्तिकै कसैको लडमा छानबिन समिति बनाउन सकिन्न हो। सरकारका राज्यका आफ्नै निकायहरू छन् त, अनुसन्धान गर्ने निकायहरू छन् र अहिले सिआइबी जो अनुसन्धानमा दक्ष छ, योग्य छ, विज्ञ छ, अन्तर्देशीय संयन्त्र छ र सिआइबी मार्फत नै अनुसन्धान प्रक्रिया अगाडि बढेको छ र यसलाई निष्कर्षमा पुग्न दिउँ। अनुसन्धान प्रक्रिया निष्कर्षमा पुगेन भने, सत्यको जगमा चाहिँ पुगेन, सत्यको अन्वेषण गरेर अनुसन्धान प्रक्रियामा सिआइबीले सकेन भने त्यसपछि उच्च स्तरीय छानबिन समिति बनाउला भन्ने विषयमा त माननीय गृहमन्त्रीले रोष्टमबाटै बोलिसक्नु भएको छ। अहिले मूलभूत रूपमा त्यो छानबिन समितिकै कारणले संसद अवरोध भएको होइन, संसद अवरोध गर्न नेकपा एमालेलाई बहाना चाहिन्छ। मुख्यत नेकपा एमालेको संसदभित्र असंसदीय र अमर्यादित गतिविधिको पराकाष्ठा नै हो भन्न सकिन्छ। उहाँहरूलाई बहाना चाहिन्छ, यो बहाना हामीले आयोगै गठन गऱ्यौँ भने फेरि अर्को कुनै बहाना निकालेर अवरोध गर्नुहुन्छ। अवरोध गर्ने प्रक्रियामा नेकपा एमाले पहिलो पार्टी नेपालको इतिहासमै, अन्तर्राष्ट्रिय इतिहासमै रेकर्ड तोड्ने उहाँहरू दौडमा हुन्छ, त्यस कारण अहिले संसद अवरोध त उहाँ गरिराख्नुहुन्छ। जस्तो तपाईँहरूकै उपाध्यक्ष र उहाँका छोरा समेत यो प्रकरणमा मुछिँदै गर्दासम्म चाहिँ जुन प्रहरी प्रशासनले गरेको जुन छानबिन प्रक्रिया अगाडि बढाएको छ, अहिलेसम्म किन सोधपुछका लागि चाहिँ समेत लगेको छैन? यो सम्पर्क र सम्मलनता फरक कुरा हुन्छन् र सम्माननीय प्रधानजीको तर्फबाट माननीय गृहमन्त्रीज्यूले पनि उहाँहरूलाई आवश्यक पर्छ भने तपाईँहरूले कानुन उदाहरण ल्याउनु पर्यो, अनुसन्धानको प्रक्रियामा ल्याउनु पर्यो भनेर निर्देशन दिइसकेका छ। सम्पर्क देखिएको छ, समानता पुष्टि नभएकै कारणले चाहिँ हामीले ल्याउन सकेका छैनौँ भनेर सम्बन्धित अनुसन्धान गरी निकाले भनेका छन्। मान्य चाहिँ तत्कालीन चाहिँ हाम्रो पूर्व मन्त्री कृष्णबहादुर महराजीले पनि भनिसक्नु भएको छ कि मलाई अनुसन्धान प्रक्रियामा तानियोस्, मलाई पनि छानबिन दियोस्, कि दण्डित गर्नु पर्यो, कि मैले सफाई पाउनु पर्यो भनेर सम्बन्धित निकायमा उहाँले गएर चाहिँ अपिल पनि गरिसक्नु भएको छ। त्यस कारण गर्दा सम्बन्धित निकायले अनुसन्धान गर्छ, त्यो अनुसन्धानमा दबाब दिने, प्रभाव दिनेमा राख्ने भन्ने कुरा नेपाल सरकारको तर्फ हुँदैन। अनुसन्धान प्रक्रियामा अनुसन्धान गर्ने निकाय राज्यका निकायहरू स्वतन्त्र छन्। जस्तो उप प्रधानमन्त्री सहित चाहिँ सभामुख समेत भइसक्नु भएको व्यक्ति त्यसरी दोषीसँग अथवा चाहिँ जो गिरोहसँग चाहिँ बारम्बार सम्पर्कमा आउनुपर्ने के बन्न सक्ला र त्यस्तो अवस्था? अब उहाँको बारेमा हामीले त्यसरी अहिले अनुमान नगरौँ होइन। अनुसन्धानमा अपराध कर्म समलनता उहाँको पुष्टि भयो, जेल जानुहुन्छ, दण्डित हुनुहुन्छ। अपराध कर्ममा चाहिँ समानता पुष्टि भएन भनेदेखि उहाँले सफाई पाउनुहुन्छ। त्यस कारण अनुसन्धानको दायरामा चाहिँ ल्याउनुपर्छ, आउनुपर्छ भन्ने हाम्रो पनि आग्रह हो र सम्बन्धित व्यक्तिकै आग्रह भएपछि अब मलाई चाहिँ अनुसन्धान प्रक्रिया सुरु हुन्छ।